केही दिन अघि जुन प्रकारले यो अविरल वर्षाको कारणले गर्दा जुन जग्गा जग्गा क्षति भएको थियो र सुन्नमा हिजो मात्र एउटा तुङचुङ एरियाको जुन एउटा रोड पनि एउटा क्षतिग्रस्त पुगेको हुँदाखेरि एडवर्ड फाउन्डेसनबाट जुन जेसिबी गएको थियो र जेसिबी छिर्ने अवस्थामा त्यहाँनिर बाटो नहुँदाखेरि त्यहाँनिर धेरै अकुपाई गरेर त्यहाँ दोकानपातहरू लागेको भन्ने गाउँले पक्षको आरोप छ र त्यो गाउँले पक्षको आरोप यो पनि छ कि नगरपालिकाले ट्याक्सहरू उठाइरहेको र नगरपालिकाले यसलाई अनदेखा गरिरहेको इलिगल कन्स्ट्रक्सन गर्नु दिइरहेको भन्ने आरोप छ नि यसमा के छ तपाईँहरूको हेर्नुहोस् नगरपालिकाले यसरी नै मतलब इलिगल कन्स्ट्रक्सन प्रोत्साहन गर्छ भन्ने कुरा त एकदम सरासर झुटो हो त्यस्तो होइन तर अब कतिपय यस्तो लामो बिदाको बेलामा मान्छेहरूले यस्तो के अरे मौकाको फाइदा उठाएर गर्ने गर्छ र अहिले जहाँसम्म हिजोको तपाईँहरूको इन्सिडेन्टको कुरा गर्नुभयो र हामीले पनि तपाईँहरूको माध्यमबाट पनि जान्नु पायौँ र अरू माध्यमबाट पनि हामीले खबर पायौँ कि जुन चाहिँ मोनालिजादेखि ओह्रालो जाने बाटोको अवस्था जुन चाहिँ छ त्यहाँ त्यो साँगुरो बाटै छ त्यो हामी सबैले जानेको कुरो र त्यो सँगसँगै पनि त्यसको जुन चाहिँ बाटोको किनारमा जुन चाहिँ के अरे दोकान पाटहरू जुन चाहिँ गर्ने अहिले हामीले पनि खबर पायौँ र पहिलादेखि पनि हामीले हेर्दै थियौँ र त्यसले गर्दाखेरि असुविस्ता त मान्छेलाई भइरहेकै छ है र अब अहिले जुन प्रकारले यो एक दुई दिनमा जुन प्रकारले बढेर गएको छ त्यसलाई हामी अवश्य नै हामी संज्ञानमा लिनेछौँ र आज तपाईँहरूको मिडियाको थ्रु या अरूको च्यानलबाट पनि हामीले पाएको अनुसार हामी आज नै गएर हाम्रो महकुमा शासक जो हाम्रो दार्जिलिङ नगरपालिकाको एक्जिक्युटिभ अफिसर पनि हुनुहुन्छ उहाँलाई हामी यो कुरालाई अवगत गराउनेछौँ र त्यसलाई एड्रेस गर्नुको लागि जे जस्तो खालको हामीले एक्सन लिनुपर्नेछ त्यो हाम्रो उहाँको इन्स्ट्रक्सनको अनुसार हामी के अरे रिएड्रेस त्यसलाई हामी अवश्य गर्नेछौँ। गाउँले पक्षको यो पनि आरोप छ कि नगरपालिकाले आश्वासन दिन्छ र यो जुन चाहिँ एक्सनमा आउँदैन भन्ने पनि आरोप छ नि सर। पहिला यो कुरो अब यसरी त भन्नु सकिँदैन किनभने आश्वासन भनेको कुरो कस्तो हो भने हामी बारम्बार हामी त्यसलाई रिमुभ गर्ने कोसिस गरिरहेछौँ तर तपाईँहरूलाई पनि यादै भएको कुरो हो कि हामीले गएर एकपल्ट रिमुभ गरेर भोलिपल्टदेखि उहाँहरूले एकदम मानिलिन्छ र उहाँहरू त्यो ठाउँमा आउँदैन भन्ने कुरा छैन फेरि पनि त्यो बारम्बार त्यही ठाउँमा आएर बस्ने गर्छ र अब सठिक मेकानिजम नभएको कारणले पनि होला कि उहाँलाई टोटली रिमुभ अहिलेसम्म गर्न सकेको छैन र आजको इन्सिडेन्ट अनुसार चाहिँ जुन चाहिँ भयो त्यसमा अरू फ्युचरमा पनि त्यस्तो खालको इन्सिडेन्ट हुने सम्भावना हामी देख्दैछौँ र एउटा कुनै पर्मानेन्ट के अरे हामी के अरे एउटा एक्सन जसले चाहिँ यो कुरालाई चाहिँ सधैँको लागि एड्रेस गरिन्छ यो कुरोको लागि हामी पहल गर्नेछौँ। दार्जिलिङ क्षेत्र यो नगरपालिकाको अन्य थुप्रैवटा जग्गामा पनि यसरी आरोप छ नि है यो इलिगल कन्स्ट्रक्सन भइरहेको छ नगरपालिकाले हेरेको छैन र यो जुन चाहिँ फुटपाथतिर पनि लापरवाही है दोकानपाट लगाइरहेको र यहाँनिर नगरपालिकाले यसलाई स्ट्रिक्टली अलिकति लिनुपर्ने स्ट्रिक्टली लिएको छैन नगरपालिकाले यो धेरै यस्तो नगरपालिकामाथि आक्षेप छ नि अलिकति एउटा यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ? हेर्नुहोस् जहाँसम्म के अरे फुटपाथको दोकानको सवाल छ हामीले धेरै अगाडिदेखि ठुल्ठुलो एक्सन पनि लिँदै आएकै हो यसमा निरन्तरता दिनु एकदमै कठिन काम छ किनभने नगरपालिका हामीलाई बिचबिचमा थुप्रोवटा अरू कार्यहरूमा पनि हामी लिप्त हुन्छौँ अरू कार्यहरूमा पनि हामी संलग्न हुन्छौँ त्यसले गर्दाखेरि डे टु डे बेसिसमा जुन किसिमको समस्याहरू हामीले नगरपालिकाले फेस गर्नुपर्छ त्यसले गर्दाखेरि कति समयमा त्यो कुरालाई त्यो फोकस गर्नु सकिँदैन निरन्तरता दिनु सकिँदैन र यस्तो समयमा चाहिँ हाम्रो जो के अरे व्यवसायीहरू छ उहाँहरूले के अरे उहाँहरूलाई त एक दिनको लागि या दुई दिनको लागि जुन किसिमको बिजनेस उहाँहरूले गर्नु सक्छ त्यो त उहाँहरूले त्यसमा त कोसिस गरि नै रहेको हुन्छ कि हामी सधैँ नै बस्छौँ भनेर र हाम्रोबाट पनि ड्राइभ चलिरहेको हुन्छ कि यसलाई फेरि हटाएर गर्नु तर अब 30 दिन त्यस्तो खालको ड्राइभ चलाउनु हाम्रो पक्षमा पनि त्यति सजिलो छैन किनभने नगरपालिकाले मात्रै गरेर हुने कुरो पनि होइन यसमा पुलिस प्रशासनको डिस्ट्रिक्ट प्रशासनको पनि हामीलाई दरकार पर्छ र त्यसले गर्दाखेरि जोइन्ट एफोर्ट लाउनु 30 डेजै हामीलाई त्यस्तो खालको सुविस्ता रहँदैन
र यस्तो समयमा चाहिँ उहाँले मौका लिएर अब लाउने गर्छ र अब यसमा चाहिँ हामी नगरपालिकामा अहिले बोर्ड नभएकोले गर्दाखेरि जो हाम्रो इलेक्टेड बोर्ड नभएकोले गर्दाखेरि पनि अलिकति असुविस्ता छ र अहिले जुन चाहिँ हाम्रोमा एडमिनिस्ट्रेटर हुनुहुन्छ उहाँहरूलाई हामी यो कुरो अवगत गराएर फेरि कुनै किसिमको अरू एक्सनको लागि हामी तयारी गर्नेछौँ र उहाँहरूको इन्स्ट्रक्सन अनुसार जे उहाँहरूले हामीलाई दायित्व दिनुहुन्छ हामी त्यो कुरो बन्द गर्नेछौँ।